नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग दर्ता गर्दाको कागजात पेश गर्न सर्वोच्चको आदेश। संसदमा महाअभियोग दर्ता भए समिति गठन भए पनि राणामाथिको छानबिन अझै सुरु भएन। करिब 1.5 वर्षपछि सर्वोच्चमा सुनवाई भएको कांग्रेस नेता तथा निलम्बित सांसद मोहम्मद अफ्ताब आलमको मुद्दा हेर्दैमा जिल्ला र उच्च अदालत हुँदै सर्वोच्चमा पुगेको आलमको मुद्दा रौतहट जिल्ला अदालतमा विचाराधीन। मन्त्री परिषदले सिफारिस गरेका 20 जना विभिन्न देशका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु। 10 दिन समय दिएर सरकारले सिफारिस गरेर पठाएको राजदूतमाथि उजुरी आह्वान गर्ने निर्णय। माओवादी केन्द्र चुनावका लागि उम्मेद्वार चयन गर्न केन्द्रित, परिणाम देखिने गरी चुनावमा होमिन अध्यक्ष प्रचण्डको निर्देशन। एमालेसँग तालमेल नगर्ने प्रस्तुति, कुरा नमिले गठबन्धन भित्रै कांग्रेससँग पनि प्रतिस्पर्धा हुन सक्ने तर्क। राजनीतिक परिवर्तन उल्ट्याउन खोज्नेहरूका विरुद्धमा सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको माओवादीका अध्यक्ष प्रचण्डको तर्क। माओवादीले लडेर स्थापित गरेको अधिकार र पहिचानलाई उल्ट्याउन नदिने दावी। आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारीलाई सोध्यो स्पष्टीकरण। दुवैले 7 दिनभित्र जवाफ दिनुपर्ने। काठमाडौँ महानगरको मेयरको पदमा उम्मेद्वारहरूका लागि एमाले भित्र 4 आकांक्षी। सहमति नजुटेपछि महानगरद्वारा कमिटी केशव स्थापित। विद्यासुन्दर साक्य, निर्मल देउला र इन्दिरा पन्तको नाम सिफारिस। आकांक्षीको सूचीमाथि जिल्ला कमिटीले फेरि छलफल गर्ने। पोखरा महानगर प्रमुख छान्न एमाले नगर कमिटीले शुक्रबार तय गरेको आन्तरिक निर्वाचन अन्तिम घडीमा आएर स्थगित। नगर कमिटीद्वारा मेयरका आकांक्षी 12 जना र उम्मेद्वारका आकांक्षी 9 जनाको नाम केन्द्रमा सिफारिस। स्थानीय निर्वाचन नजिकै जाँदा कांग्रेस सप्तरीमा विवाद उत्कर्षमा। निर्वाचनमा उपसभापति पदमा 6 मतले पराजित उम्मेद्वारलाई केन्द्रले 1 मतले निर्वाचित भएको भन्दै प्रमाणपत्र दिएपछि विवाद चुल्यो। आन्दोलन गर्ने संस्थापन पक्षको चेतावनी। विराटनगरमा निर्वाचनमा भागभण्डा मिलाउन सत्तारूढ गठबन्धनले गठन गरेको कार्यदलको बैठक चलिरहँदा कांग्रेस कार्यकर्ताद्वारा नाराबाजी। महानगरमा गठबन्धन गर्दा पुनः वडा नम्बर 6 माओवादीको भागमा पर्ने अवस्था आएपछि आफूले टिकट नपाउने भन्दै कांग्रेसको विरोध। सीके राउत नेतृत्वको जनमत पार्टीद्वारा आफूसँग भएका सहमति कार्यान्वयन गर्न माग। जनमत पार्टीसँग पूर्ववर्ती सरकारले गरेको सहमति बमोजिम। कानून अनुरूप फिर्ता गर्न मिल्ने मुद्दा फिर्ता लिन पहल गर्ने गृहमन्त्री खाँडको जवाफ। एमाले प्रतिपक्षमा बस्ने पार्टी नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। एमालेले देश र जनताको आकांक्षा बुझेको दावी गर्दै समृद्धिका लागि आफ्नो पार्टी अग्रसर रहेको स्मरण। निर्वाचनमा के गर्नुपर्छ भनेर जनता जानकार रहेको जिकिर। सिन्धुपाल्चोकका आधा पालिकामा माओवादी केन्द्रको दावी। गठबन्धनमा सहमति भइ नसकेकाले माओवादी केन्द्रले सबै पालिकामा एकल रूपमा लड्ने गरी तयारी गरेको माओवादीका केन्द्रीय सदस्य युवराज दुलालको भनाई। सत्तारूढ गठबन्धनका दलहरूबीच जिल्ला स्तरमा सहमति जुट्न सकेन। भागभण्डाको कुरा नमिलेपछि बैठक बिना निष्कर्ष टुङ्गियो। माओवादीसँग गठबन्धन हुने सम्भावना सकिएको गठबन्धनका संयोजक एवं कांग्रेस सभापति दीपक खड्काको तर्क। पैसा खर्च गरेर चुनाव जित्ने र असुल्न राज्यकोषको दोहन गर्ने प्रवृत्तिले भ्रष्टाचार बढाएको जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको आरोप। तीनै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक विधेयकका तथा चुनाव खर्च राज्यले बेहोर्ने प्रस्ताव। सरकारद्वारा काठमाडौँ उपत्यकाका 3 जिल्लाको प्रहरी संरचना केन्द्र मातहत हुने गरी अध्यादेश जारी। प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी व्यवस्था गरिएको अध्यादेश राजपत्रमा प्रकाशित। प्रदेश कारागार व्यवस्थापनको जिम्मा नेपाल प्रहरीलाई। आसन्न निर्वाचनमा 40% युवालाई उम्मेद्वार बनाउन सबै राजनीतिक दललाई राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतको आग्रह। युवाहरूको सार्थक र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरे मात्रै मुलुकले समृद्धिको मार्ग पहिल्याउन सक्ने धारणा। देशमा आर्थिक संकट बढिरहेका बेला कर्णाली प्रदेश सरकारद्वारा मुख्यमन्त्री, मन्त्री र सांसदहरूको सेवा सुविधा वृद्धि, व्ययभार बढ्ने गरी मन्त्री र सांसदहरूको सुविधा थपेपछि कर्णाली सरकारको चौतर्फी रूपमा आलोचना हुँदै। सातामा 2 दिन बिदा दिने बारे बहस भइरहे पनि सरकारले अहिलेसम्म कुनै निर्णय नगरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको स्पष्टोक्ति। बिदाको विषयबारे निर्णय नभई यस विषयमा धेरै कुरा भन्न नमिल्ने उल्लेख। विभिन्न 5 बुँदे माग राख्दै वरिष्ठ चिकित्सक गोविन्द केसीद्वारा सरकारको ध्यानाकर्षण। माग पूरा नभए कुनै पनि बेला सत्याग्रह सुरु गर्ने चेतावनी। सबै सरकारी अस्पतालहरूको दरबन्दी बेड संख्याका आधारमा बढाउन लगायतका माग पेश।
आसन्न स्थानीय निर्वाचनमा आफ्नो पार्टी एक्लै लड्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। आगामी चुनावमा आफ्नो पार्टीले जितेका सबै स्थानीय तहमा निशुल्क शिक्षाको व्यवस्था गर्ने लिङदेनको दावी। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गृहब्रेसस 3 दिने उच्च स्तरीय भ्रमणमा 8 वैशाखमा नेपाल आउने। नेपालमा रहँदा टेड्रोस सहितको टोलीले प्रधानमन्त्री, परराष्ट्र मन्त्री तथा स्वास्थ्य मन्त्रीसँग भेटघाट गर्ने। नेपालमा आज 3900 बढीमा गरिएको कोरोना परीक्षणमा थप 14 जनामा संक्रमण पुष्टि। आजै 55 जना निको हुँदा मृतक शून्य। हाल देशभर 438 जना सक्रिय संक्रमित। रूपन्देहीको तिलोतमामा बुधबार शंकास्पद मृत्यु भएकी 29 वर्षीय अमृता टण्डनको हत्या भएको भन्दै छानबिनको माग राख्दै स्थानीयवासी आन्दोलित। पटक पटक घर परिवारले कुटपिट र यातना दिएको र विष खुवाएर हत्या गरेको आरोप। कैलालीका 25 वर्षीय अर्जुन दासको हत्या आरोपमा 4 जना पक्राउ। हत्या आरोपमा मनोज भण्डारी सहित 4 जनालाई रूपन्देहीको बेलैया सीमा नाकाबाट पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको प्रहरीको भनाई। मृत्यु भइसकेका कैलालीको मोहनयाल गाउँपालिकाका अध्यक्ष नवल सिंह रावल सहित कार्यवाहक अध्यक्ष गरी 14 जना प्रतिनिधि विरुद्ध अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर। प्रतिनिधिहरूले 54,18,568 रुपैयाँ हिनामिना गरेको आरोप। वैदेशिक रोजगार कार्यालयद्वारा आजदेखि संस्थागत श्रम स्वीकृति अनलाइन प्रणाली लागू। अबको 1 हप्तापछि व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइन प्रणालीबाट नै लागू गर्ने तयारीमा कार्यालय रहेको श्रम कार्यालयको भनाई। तुवालो हटेसँगै काठमाडौँ उपत्यकाको मौसम सफा। पानी नपर्दा तराईका जिल्लामा गर्मी लगातार बढ्दो। तराई तथा चुरे क्षेत्रमा तापक्रम बढ्दो क्रममा रहेकाले गर्मीका कारण हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन आग्रह। विपदका कारण 1 वर्षमा झण्डै 2 अर्ब 62 करोड रुपैयाँ बराबरको क्षति। सबैभन्दा धेरै क्षति आगलागीबाट। आगलागीमा परि 94 जनाले ज्यान गुमाउँदा बाढी, पहिरो, चट्याङ, हावाहुरी, सर्पदंश, जनावरको आक्रमण लगायतमा परि 505 जनाको मृत्यु, 76 जना बेपत्ता। मध्य प्रदेशका प्राचीन मिथिला क्षेत्रमा आज जुड शीतल पर्व मनाइँदै बढ्दो गर्मी र लगातार बढ्दो तातो हावाबीच सुरु हुने विक्रम सम्वत परम्पराको नयाँ वर्षको प्रारम्भमा जुड शीतल मनाउने प्रचलन। भक्तपुरको बोडेमा आज जिब्रो छेड्ने जात्रा मनाइयो। हरेक वर्ष आजका दिन बोडेमा नेवार श्रेष्ठ समुदायद्वारा व्यक्तिले जिब्रो छेड्ने चलन। मध्यपुर ठिमी क्षेत्रमा बिस्केट जात्राको अवसरमा हर्ष उल्लासका साथ सिन्दूर खेलेर सिन्दूर जात्रा मनाए। जनकपुर जयनगर रेल सञ्चालन हुन थालेसँगै बर्दिवासका स्थानीय भने आन्दोलित। बर्दिवास 14 मा बन्न लागेको रेलवे स्टेशनको जग्गामा मुआब्जाको विवाद। सरकारले धेरै काम मुआब्जा घोषणा गरेर जग्गा अधिग्रहण थालेको स्थानीयको आरोप। अमेरिकी सरकारको युएसएडले दिने 80 अर्बको अनुदान लिने नेपाल सरकारको निर्णय। विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत प्राप्त हुने 18 अर्ब बराबरको अन्तर्राष्ट्रिय सहयोग पनि स्वीकार गर्ने। गएको 6 महिना यता कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल निर्माणको गति सुस्त। सुदूरपश्चिमकै ठूलो आयोजनाभित्र पर्ने उक्त पुलसँगै बन्ने ड्याम, पौष मार्ग लगायतमा प्रक्रियागत उल्झन देखिएपछि ढिलाइ। निर्माण द्रुत गतिमा गर्न स्थानीयको दबाव। रसुवागढी नाकाबाट चालू आर्थिक वर्षको 9 महिनामा 8 टन बढी छुर्पी आयात। सोही अवधिमा फल तथा सागपात जन्य सामग्रीको आयात सबैभन्दा बढी। सोया सस र अचार 92 टन भन्दा बढी आयात। जुम्लामा 2 दिनदेखि इन्टरनेट सेवा अवरुद्ध। इन्टरनेट बन्द हुँदा सरकारी कामकाजदेखि अन्य सबै काम प्रभावित। मोबाइल डाटा पनि नचल्दा सेवाग्राही मर्कामा। यो हप्ता सुनको भाव तोलामा 1700 र चाँदी तोलामा 50 रुपैयाँले वृद्धि। आज मात्रै सुनको भाव तोलामा 500 रुपैयाँले बढेर 1,02,000 रुपैयाँ कायम। चाँदीको भाव पनि तोलामा 15 रुपैयाँले बढेर 1415 रुपैयाँ निर्धारण। राष्ट्र बैंकले एलसी नखोल्न निर्देशन दिएपछि विवाहको मुख्य सिजनमै बजारमा काँचो सुनको मौजुदात सकिएको बैंकर्स एसोसिएसनको दावी। सुनको आयात ठप्प। सुन अभाव भएपछि आफ्नै सुन बाहेकका नयाँ गहना नबन्ने। नेपालले घरेलु मैदानमा जिम्बाब्वे सँग खेल्ने 1 दिवसीय र टी20 क्रिकेट श्रृङ्खलाको तालिका सार्वजनिक। तालिका अनुसार पहिलो 1 दिवसीय क्रिकेट आउँदो वैशाख 17 गते शनिबार हुने। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण आजदेखि सुरु। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाए। पहिलो दिन कप्तान किरण चेम्जोङ अनुपस्थित। नेपाल रहेको समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डन पनि छनौट खेल आउँदो जुन 8 देखि 14 सम्म हुने। नेपालले जुन 8 मा जोर्डनसँग, जुन 11 मा कुवेतसँग र जुन 14 मा इन्डोनेसियासँग खेल्ने। अहिलेकै अवस्थाले नेपाल एएफसी एसियन कपका लागि छनौट हुन नसक्ने मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीको भनाई। खेलाडीलाई दोष दिनु र धेरै अपेक्षा राख्नु उपयुक्त नहुने भन्दै त्यसका बावजुद टोलीले कडा चुनौतीका लागि प्रयास गर्ने उल्लेख।
फिफा विश्वकप छनौट अन्तर्गत युक्रेन र स्कटल्यान्ड बीचको प्लेअफ सेमिफाइनल खेल आउँदो जुन 1 तारिखमा हुने। युक्रेन र स्कटल्यान्ड बीचको स्थगित खेल जुन 1 मा हुने। खेलको विजेताले वेल्ससँग जुन 4 तारिखमा खेल्ने। युक्रेन र रुस बीच भएको जारी युद्ध आज 51 दिन पुरा। किभ र नजिकका शहरी क्षेत्रमा हाल खाद्य आपूर्ति गर्ने प्रयास जारी। रुसको तेल खरिद गरेर युरोपेली राष्ट्रले युक्रेनको रगतबाट पैसा कमाइरहेको जेलेन्स्कीको टिप्पणी। युक्रेनी सेना रुसमा पनि प्रवेश गरेको रुसको दावी। युक्रेनी सेनाले रुसी नागरिकमाथि आक्रमण गरेको रुसको दावी। युक्रेनद्वारा आरोप अस्वीकार। सीमामा रहेका रुसी रेलको पुलमा मात्रै आक्रमण गरेको युक्रेनको भनाई। रुसले स्विडेन र फिनल्यान्ड अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोमा संलग्न भए। बाल्टिक क्षेत्रमा आणविक हतियार पठाउने रुसको सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदभेदेवको चेतावनी। आणविक मुक्त बाल्टिक क्षेत्रको विषयमा वार्ता समेत नहुने उल्लेख। विस्फोटका कारण क्षतिग्रस्त रुसी नौसेनाको एउटा पानी जहाज समुद्रमा डुब्यो। ब्ल्याक सीमामा क्षतिग्रस्त जहाज समुद्रको किनारातर्फ तानेर लैजाँदै गर्दा डुबेको रुसको दावी। पानी जहाजलाई आफूले क्षेप्यास्त्र प्रहार गरेको युक्रेनको दावी। रुस र युक्रेन युद्धका कारण संसारमा उत्पन्न भएका विभिन्न असरहरू घटाउने काममा लाग्न राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आग्रह। युद्धका कारण खाद्यान्न, इन्धन तथा वित्त प्रणालीमा असर परिरहेको दावी। अमेरिकी राष्ट्रपति जो बाइडेन युक्रेन भ्रमणमा नजाने व्हाइट हाउसका प्रेस सचिव जोन साकीको भनाई। बाइडेन प्रशासनले भोलोदिमिर जेलेन्स्कीसँग भेट्न एक उच्चस्तरीय अधिकारीलाई किभ पठाउने तयारी गरिरहेको उल्लेख। र जेरुसलेमको अल अक्सा मस्जिदमा प्यालेस्टोनिक र इजरायली सुरक्षा बलहरूबीच झडप हुँदा करिब 100 जना घाइते। झडपमा रबरको गोली र साउन्ड ग्रेनेडको प्रयोग गरिएको र केही इजरायली प्रहरी पनि घाइते भएको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने रहेछौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।